यति ठुलो एउटा चाहिँ नि जनसंख्या भूभाग भएको देश जसले एउटा चाहिँ नि उदाहरणीय जुन प्रगतिका कामहरू गरेका छन् परिवर्तनका कामहरू गरेका छन् त्यो सामान्य विषय हुँदै होइन। त्यसो भएको हुनाले यो संसारको लागि नै एउटा चाहिँ नि उदाहरणीय जुन चाहिँ नि विषय बनिरहेको छ। चिनको जुन चाहिँ नि प्रगति छ आज जुन उन्नति छ र चिनले गरेका जुन चाहिँ नि विकासका कुराहरू छन् त्यसले हामी चिन नेपालको जुन एउटा सदियौँदेखिको जुन सम्बन्ध विस्तार भइरहेको छ र जुन खालको एउटा चाहिँ नि चिन नेपालको जुन एउटा चाहिँ नि मित्रता छ त्यो जुन चाहिँ नि निरन्तर रूपमा सौहार्दपूर्ण वातावरणमा सधैँ अगाडि बढिरहेको छ र यो चिन नेपालको बिचमा जुन खालको एउटा हाम्रो कूटनैतिक सम्बन्धका कुराहरू सरकारी स्तरमा रहेका सम्बन्धका कुराहरू सांस्कृतिक ढङ्गबाट कायम भएका जुन सम्बन्धका कुराहरू छन् र त्यस्तै गरिकन तपाईँको चाहिँ नि जनस्तरमा चाहिँ नि जुन ढङ्गबाट सम्बन्धहरू विस्तार भइरहेको छ यो खालको यो व्यावसायिक ढङ्गबाट जुन सम्बन्धहरू विस्तार भइरहेका छन् र अझ चिनिया जुन चाहिँ नि भिक्षु लुम्बिनी जुन भ्रमण गरेर छैठौँ शताब्दीदेखि नै जुन चिन र नेपालको बिचमा सम्बन्धहरू विस्तार हुँदै गइरहेको छ र यसले आजको दिनमा जसरी एउटा चाहिँ नि जनस्तरमा नै चिन नेपाल बिचको जुन सम्बन्ध विस्तार भएको छ यसले दुई देशको सम्बन्धलाई अझ प्रगाढ बनाउनेछ अझ सुदृढ बनाउनेछ भन्ने विश्वास हामीले चाहिँ नि लिएका छौँ र सँगै चिनको जुन खालको एउटा विकास छ यो विकासले नेपाल पनि लाभान्वित हुन सक्छ भन्ने कुरा हामीले विश्वास चाहिँ लिएका छौँ र नेपालको जुन विकासमा चिन सरकारबाट जुन चाहिँ नि एउटा सहयोगहरू भइरहेको छ नेपालको चाहिँ नि पूर्वाधार विकासका क्षेत्रहरूमा जुन खालको सहयोगहरू भएका छन् हामी भूकम्पबाट जुन एउटा चाहिँ नि अप्ठ्यारो अवस्थामा थियौँ र त्यो अवस्थामा पनि चिन सरकारले गरेका जुन हाम्रा चाहिँ नि क्षतिग्रस्त जुन हाम्रा सांस्कृतिक एउटा यो जुन मठ मन्दिरहरू छ त्यसलाई निर्माण गर्ने कुराहरू हाम्रा विद्यालयलाई चाहिँ नि पुनर्निर्माण गर्ने कुराहरू जुन चिन सरकारबाट भएको छ त्यसको म एकदमै यहाँ चिन सरकारप्रति धन्यवाद पनि दिन चाहन्छु।